पहिलो उनी निर्वाचित हुने निर्वाचन यसले भने ब्यालट मा आयो पहिलो उनी निर्वाचन प्रणाली अन्तर्गत प्रतिनिधि सभा सदस्य पदमा कुनै एक चिन्हमा मत संकेत गर्नुहोस्। यसले चाहिँ यसले के भन्यो भने अहिले हामीले चाहिँ पहिलो उनी निर्वाचन प्रणाली अन्तर्गत प्रतिनिधि सभा सदस्य त्यो चाहिँ प्रत्यक्ष भनौँ न हामीले अब हाम्रो भाषामा भन्दाखेरि प्रत्यक्ष प्रतिनिधि सभाको प्रत्यक्ष भन्ने पद रहेछ। त्यहाँ चाहिँ एकजना उठाएर जाउँ 68 उम्मेदवार उठेको रहेछ। हामीले यहाँ चाहिँ अब सबै फेरि अर्काको चिन्ह नपरोस् भनेर हामी सकेसम्म चिन्हभन्दा बाहेकका चाहिँ गोल राखेका छौँ होइन। अहिले पार्टीले लिएका चिन्हभन्दा बाहेक यो भोट नसँग पनि सबै थाहा छैन। अब आउँछ एकजनाले आएर चाहिँ गरौँ न भोट गरौँ न यहाँ चाहिँ टच गरेर सिधै आएर उसलाई टच गरेर एउटा कुनैलाई तपाईँले छाप लगाउनुहोस् ओके। यहाँ मैले अहिले भने तपाईँले भगवन्डमै चिन्नु थाहा पाउनु भएछ होइन। यहाँ भगवन्डको देखियो होइन। यो देखिए पछाडि यसले 7 सेकेन्ड पुर भनेको छ हामीले यसलाई समानुपातिक निर्वाचन प्रणाली अन्तर्गत प्रतिनिधि सभा सदस्य पदमा अब समानुपातिक भयो है मत संकेत यो हाम्रो चाहिँ प्रतिनिधि सभा सदस्यको समानुपातिक पनि भयो। अब यहाँ उहाँले अहिले चाहिँ लगाउनुभयो जुन छाप लगाउनुभयो त्यो छाप लगाएको यहाँ छाप यहाँ डिजिटल सिग्नेचर सहित यो भगवन्डको चित्र सहित चाहिँ यहाँ कुनलाई लगाउनुभयो आइडी सहित चाहिँ यहाँ छाप लगाएर आयो। अनि यो चाहिँ थुप्रो खसेर यहाँभित्र खसेको छ। अब यसलाई चाहिँ हामीले बन्द गरेर बसेको हुन्छ। यहाँ यो चाहिँ हामीले निकाल्न मिल्दैन मतदाता निकाल्न मिल्दैन। अहिले भर्खर मैले यो सिसा निकालेको हो किन हामीले निकाल्न नि हेर्न नि पाइयो नि त भएर हो। अब तपाईँले कसोलाई फेरि त्यहाँ थाहा पाउन सक्नुहुन्छ धाराको पेटीलाई धाराको पेटीको चाहिँ प्रिन्ट भएर बसेको छ त्यहाँ त्यो देखिरहन्छ एकछिन त्यो टाइम सेट गर्न मिल्छ। हामीले अहिले 7 सेकेन्ड प्रिभ्यू टाइम 7 सेकेन्ड बनाएको क्रमशः यसरी नै चाहिँ अब यसले भनौँ भोट लगाउँदै जान्छ। अझै एउटा मागेको छ सिधामा सरकार के भन्दो रहेछ त्यो नि हेरौँ। समानुपातिक निर्वाचन प्रणाली अन्तर्गत प्रदेश सभा सदस्य पदमा कुनै एक चिन्हमा मत संकेत गर्नुहोस्। यहाँ डेट टाइम देखिदिएर सबै कुरा यहाँ माथि आइरहेको छ। अनि त्यसपछि अब यसले चाहिँ यदि लगाइसके पछाडि अब के गर्यो भने यो चिन्ह यहाँ जुन जुन उहाँले छाप लगाउनुभयो त्यो छाप लगाएको यहाँ उम्मेदवारको सबै चिन्ह र उसै आयो अनि भित्र सेभ गरेर राख्यो। अब होइन भित्र सेभ गरेर आयो तपाईँको मतदान सफल भयो भने सक्यो। अब यहाँ चारजना भोटरले भोट लगाए अब प्रमाणपत्र मिसिनमा पनि चार आयो चाहिँ लामो तारले पछाडि त्यो चाहिँ मतदान अधिकृत लिएर बस्छ। अनि यसमा चाहिँ चारजनाले मत गरे है भन्ने कुरा यहाँ पनि देख्यो त्यहाँ गएर हेर्न परेन। यसमा अरू पनि चाहिँ म्यासेजहरू देखिन्छ जस्तो अहिले पहिलो पद दोस्रो पद तेस्रो पद चौथो पदमा जाँदाखेरिको पदको कुरा मात्रै देखिन्छ। अहिले फलान पदमा छन् मान्छे भन्ने अब त्यहाँ अरू कहिलेकाहीँ पनि कोही जान सक्छ कोही चाहिँ अलवलिन सक्छ भित्र गएर अलवलिरह्यो भने पनि थाहा होस् भन्नुको लागि हामीले त्यसले डिस्क्लोज केही पनि गर्दैन। तर भित्र गएर तपाईँले अगाडि एउटा कुरा अहिले त्यो फर्स्ट ब्यालटमा छ अहिले चलन चलाए छुनै छोएन होइन। अब यहाँ चलन चलाएन यही आइरहेको हुन्छ ए तपाईँलाई के भयो अप्ठ्यारो हो सोध्नु पाइयो होइन त्यो बाहिरबाट सोध्नु पाइयो यति मात्रै मेसिन त अब निर्वाचन अधिकृतले मतदान अधिकृतले यति मात्र बोकेर बसेको हुन्छ। अनि यही सही होस् भनेर चाहिँ जस्तो मैले एउटा कुनैमा छाप लगाएँ भने त्यो अब यो चेन्ज हुन्छ ब्यालट दोस्रो महिना यहाँ दोस्रो
यो बीचमा हामी अहिले 12 11 12 वर्षमा चाहिँ हामी यसैको मोडिफिकेसन गर्दै हामीले कस्तो बनाउँदाखेरि राम्रो होला भनेर लागिरहेका छौं अब जति पनि प्रयोग गर्ने अवस्था चाहिँ नआउँदाखेरि चाहिँ दुःख लाग्दछ के हैन अब किनभने यत्रो गरेया अब यसमा त यो हाम्रो हामीले क्रिएसन गरे मात्रै कुरा पनि होइन नि यहाँ पैसा नि थुप्रो खर्च लाग्छ एउटा डायमन्ड मात्रै बनाउँला यो मेसिन बनाउने बेलामा 84 वटा 84 वटा तीन कम्पोनेन्टहरु जोडेको छ त्यो 84 मध्ये 7 वटा चाहिँ डाई छ अरु चाहिँ काट्न मिल्यो त्यो ओभर काट्न मिल्यो अब 7 वटा डाई लाइदि एउटा डाईले 8 लाख 15 लाख 10 लाख भइरहेछ हैन अब यो मेसिन प्रयोग भएन भोलि त्यो भएन भने हाम्रो पैसा लाइन थुप्रो लाइन डुब्छ नि हैन त्यो पनि कमसेकम अब हुन त त्यो अब गभर्नमेन्टले मल सोधेर बनाथे भन्ला हैन त्यो गभर्नमेन्टले सोधेर बनाएको होइन तै पनि हामीले अरु उपाय पनि छन् हामीले गर्ने त अब गभर्नमेन्टले गर्दै गर्न के गर्न भने हामी नहोला बाहिर गइहोला अथवा के गर्न होला हैन त्यो उपाय छ तै पनि नेपालमा यहाँ भएको कुरालाई उपेक्षा चाहिँ गर्न भएन भन्ने हाम्रो लक्ष्य त्यति हो हैन हाम्रो अहिले चाहिँ अहिले गभर्नमेन्टले आग्रह चाहिँ त्यो आग्रह हो तपाईँलाई त्यही अनुसारको चाहिँ अब हामीले कतिको बुझाउन सक्यो तपाईँहरूलाई आजको मुख्य उद्देश्य भनेको त्यही नै हो किनभने गभर्मेन्टले साँच्चै राम्रो छ भनेदेखि चाहिँ ल कहीँ प्रयोग गरौँ दबार भन्ने कुरालाई हामी एकदम रेडी छौँ पाएका छौँ जहाँ भने पनि ल गर युज गर भन्यो भनेदेखि हामी प्रयोग गर्न के अरे प्रयोग गर्न सक्ने अब आगामी निर्वाचनमा प्रयोग गर्न सक्ने अवस्था हामी पाएका छौँ उहाँहरूलाई भन्नै पर्या हो र यहाँ हामीले निर्वाचन आयोगबाट हामीले पहिला बोलाउँदै नै बोलाएनौँ किनभने यो नितान्त हामीले आफूले आफ्नो कुरा राखेको हामीले यहाँ निर्वाचन आयोगमा हामीले अलरेडी चिठीहरू दिइसकेका छौँ निर्वाचन आयोगमा आजभन्दा एक महिना अगाडि हामीले चाहिँ त्यो पत्र पठाएको छौँ हामी तयार छौँ सबै कुरा हाम्रो तयारी भइसकेको छ यो आज हामीले भनेको कुराहरू सबै राखेर उहाँहरूलाई दिएको छौँ हामीले अनि नेपाल गभर्मेन्टलाई पनि दिएको छौँ हामीले गृह मन्त्रालय थ्रुलाई उहाँलाई दिएका छौँ अब उत्तर केही पनि आएको छैन हामीसँग होइन उत्तर त केही आएको छैन अब त्यो भएर अहिलेसम्म उत्तर नआएको कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ अब मिडियामा जाँदाखेरि चाहिँ त्यसपछि यहाँबाट अलिकति इन्फर्मेसन बाहिर गइदियो भनेदेखि चाहिँ साँच्चै हाम्रो कुनै बुझ्नु भएको छैन उहाँहरूले अब त्यो चिठी पनि राम्रो पढ्नु भएको छ जस्तो लाग्छ मलाई होइन त्यो भएर कमसेकम अहिले मिडियाबाट आइसकेपछि यति रहेछ है भनेपछि यही रहेछ कि त उनीहरू पनि राम्रो रहेछ कि भनेर अलिकति त्यसरी आउनुहुन्छ कि भन्ने चाहिँ हाम्रो विश्वास हो है त्यो हिसाबले पनि हामीले अहिले चाहिँ अलिकति एउटा प्रेसर क्रिएट होस् भनेर पनि हामीले चाहिँ एउटा गराएको हो र सँगसँगै हाम्रो अहिलेको उद्देश्य भने त्यही 100 वटा चुनाव गरिसकेको चाहिँ हाम्रो हामीसँग नजिर नै छ हामीले रेकर्डै छ हामीसँग त्यो भनेको चुनावै हो त्यो पार्टीका चुनाव यो अहिलेका चुनाव पनि कडाकडाको चुनावहरू पनि गऱ्यौँ हामीले त्यसरी गऱ्यौँ अब यहाँलाई त्यो यहाँसम्म आएर चाहिँ यदि चाहिँ गरिदिनु भयो न्युज कार्यक्रमको लागि धन्यवाद हुन्छ हामी तयार पार्न सक्यौँ भनेदेखि हामी वर्ल्डमा हामी अन्तमै बाहिर कुरा गरिरहेका छौँ अहिले र त्यो एकदमै राम्रो इम्प्याक्ट हुन्छ तर बाहिर हामी एक्सपोर्ट पनि गर्न सक्छौँ यसलाई त्यो कुरा छ मत बजार हुँदैन हुँदैन एउटा पनि त्यो पायो त्यो पायो त्यो पाउँदाखेरि के हुन्छ भन्दाखेरि त्यो मत त्यो पहिलाको मतलाई काटिएर झर्छ अनि त्यसपछि अर्को मत लाग्छ होइन त्यो भएपछि काउन्टिङमा समस्या भयो भने त्यसमा केही होइन भोलि काउन्ट गर्दाखेरि फेरि त्यहाँदेखि त्यो बदल के अरे ऊ नगरेको र गरेको बराबर हुन्छ होइन अहिले यो चाहिँ यो कुन मोडमा छ मोड हामीले बनाउन मिल्छ त्यो अहिले त्यही मोडमा मैले अन्त लागेन नि भोट लाग्दैन लागेन कहीँ पनि मैले यहीँ जित्नु भने है मैले मैले यहाँ थिचेपछि के गर्छ भने अघि यहाँ छाप लगाएको थियो होइन अहिले इन्टु भा अब बन्ने तरिका भनेको के हो भने यो इन्टु भएको जतिवटा छ त्यतिवटा यसलाई खालिदिनु पऱ्यो होइन जस्तो मैले जुन मैले अहिले छाप लगाएँ बन्ने बेला त यो इन्टु भएको होइन अर्को चाहिँ मात्रै हो भने त मेरो विवाद पनि त होला होइन विवादै भन्यो नि यो त बन्नेमा हामीले यसो कुनै बनाउँछौँ नि त यसको जुन बन्नेको चाहिँ जुन विधान बन्छ त्यो विधानमा चाहिँ यो इन्टु लगाएको भने किन बेला इन्टु आउँछ भने जुन बेला उसले छान्न पर्ने फेरि क्रस गरेको छ भने आउँछ तर निर्वाचन आयोगको भनाइ चाहिँ के छ भने निर्वाचन आयोगको अब आधिकारिक भनाइ त होइन छान्न त्यसरी गर्न दिनुहुन्न भनेर छ त्यो पनि गर्नु हुन्छ हामीले अहिले चाहिँ यहाँ अब मेसिन हो नि त मेसिनमा गएपछि मान्छेले कसैले मैले थाहा भएन ढुक्किँदै गरेर ठ्याक्कै लगाएछ भन्यो भनेदेखि त होइन उसलाई त सचेतनी कुरो पनि दिनु पऱ्यो हामीले अहिले जति चुनाव गरेनौँ सबै नै सचेतन दिन्छौँ हामी सचेतन दिएकै छौँ त्यो सच्याउँदाखेरि चाहिँ एउटा यस्तो आइसकेपछि जतिवटा यस्तो छ त्यतिवटा पर्याएर यति बराबर जुन जुन चिन्हमा यो लगाएको छ त्यतिवटा चाहिँ यो नल हो त्यो जिरो हो नि त रद्द हो नि त होइन रद्द हो त्यसै यसरी गराउन सकिन्छ त्यो विचार नै छ अलरेडी छ
Jangan